प्रदेशले निर्णय नगर्दै सार्वजनिक सवारीमा मनपरी भाडा, सिन्धुपाल्चोकमा फेरि बाढी, रातो पुल पनि बगायो। मिडिया, स्कुल र अस्पताल पनि हुन थाले पब्लिक कम्पनी, जारी गर्लान् त शेयर। यसबारे सम्पूर्ण जानकारी आजको समाचारमा। 4 प्रदेशमा भारी वर्षाको सम्भावना, 3 दिनको पूर्वानुमान सहित आजको समाचारमा। गाउँमा काम नपाउँदा काम खोज्न भारत जानेको लड्को, पारसलाई समाउने ट्राफिकले किन यी युवराजलाई चाहिँ समाउँदैनन्? पूजाको प्रसाद खाँदा 28 जना बिरामी, गगन थापाको प्रश्न, माओवादीले फेरि काङ्ग्रेसलाई धोका दिँदैन भन्ने के ग्यारेन्टी छ? 3वटा जलविद्युत कम्पनीले पाए आइपिओ निष्कासनको अनुमति, झापामा फेरि निषेधाज्ञा, के गर्न पाइन्छ, के गर्न पाइँदैन, सम्पूर्ण जानकारी आजकै समाचारमा। युद्ध र शान्तिको सङ्गम महत गाउँबारे पनि जानकारी आजकै समाचारमा। र मध्यरातमा लुटिन्छ कालीगण्डकी, एक दृश्य मनै सुने लगायतका केही महत्त्वपूर्ण आज दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा बाढीको प्रसङ्ग। सिन्धुपाल्चोकको रातो पुल पुनः बाढीले बगाएको छ। बाढीले आइतबार बिहान पुल पनि बगाएको हो। गत असार 1 गते आएको बाढीमा यो पुल जोगिएको थियो। गैरातीको बाढीले 9वटा पक्की घर, 8वटा कच्ची घर र एउटा झोलुङ्गे पुल र एउटा पक्की पुल बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका डिएसपी प्रकाश सापकोटाले जानकारी दिए। झोलुङ्गे पुलले हेलम्बुको 3 र 4 नम्बर ओडालाई जोड्दथ्यो। त्यसैगरी पक्की पुल हेलम्बु र मेलम्चीलाई जोड्दथ्यो। यो एकमात्र पक्की पुल पनि बगेपछि हेलम्बुसँगको सडक सम्पर्क विच्छेद भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार बाढीले रेडियो मेलम्चीको भवन पनि बगाएको छ। असार 1 गतेको बाढीमा रेडियोको मेलम्चीको भवन डुबानमा परेको थियो। मेलम्चीमा गए रातिदेखि नै फेरि लेदोसहितको माटोसहितको बाढी आएको छ। मानवीय क्षति भने भएको छैन। हेलम्बु गाउँपालिकाका हेमाथाङका चौरमा पहिरो गएर केही बेर थुनिएपछि ठुलो बाढी आएको अनुमान गरिएको छ। चरौटे बजारको बीच भागबाटै बाढी बगेको छ। बाढी अहिले पनि नघटेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। यसअघि असार 1 गते आएको बाढीले पनि हेलम्बु र मेलम्ची लगायतमा ठुलो क्षति पुर्याएको थियो। सो बाढीका कारण 5 जनाको निधन भएको थियो भने 15 जना अझै बेपत्ता रहेका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। हिजो राति सुत्ने बेलामा मोबाइल चलाउँदै थिएँ। सामाजिक सञ्जालमा आजभोलि केही न केही भाइरल भइरहेका हुन्छन्। हुन त यस्ता भाइरल हुने विषयमा म खासै चासो राख्दिनँ, तर हिजो साँझ भाइरल भइरहेको एउटा तस्बिर र त्यसमाथिका टिका टिप्पणीले मलाई तान्यो। सामाजिक सञ्जालमा पूर्व युवराज पारस शाहले हेलमेट नलगाई मोटरसाइकल चलाएको तस्बिरसँगै चर्चा चलेको थियो। पारसमाथि धेरैले आलोचना गरिरहेका थिए। पूर्व युवराज भएको घमण्डले उनले प्रहरी प्रशासन, ट्राफिक प्रहरीलाई समेत नटर्ने कुराहरू चलिरहेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको अखिल फोर्सको बृहत भेला थियो। भेला अघि अखिल फोर्सले र्याली मार्फत शक्ति प्रदर्शन पनि गर्यो। काठमाडौँका विभिन्न स्थानबाट निस्किएको र्याली माइतीघर मञ्जलामा जम्मा भएर बबरमल सहित कार्की ब्याङ्केटमा पुगेर सभामा परिणत भयो। र्यालीमा अधिकांश युवाहरू बिना हेलमेट मोटरसाइकल चलाइरहेको देखिन्थे। न टाउकोमा हेलमेट छ, न त अरू कुनै ट्राफिक नियम नै पालना गरे होलान्। अनावश्यक हर्न बजाइरहेका थिए। बाइक चलाउँदै र पछाडि बसेकाहरू पनि चिच्याइरहेका थिए। बाइकको आवाज अनावश्यक बढाएर चलाएको पनि देखिन्थ्यो। उनीहरूलाई न त ट्राफिकले छेक्थ्यो, न त ट्राफिक नियम नै लागू भयो। दर्शकबिन, यस सन्दर्भमा तपाईँको भनाइ के रहेको छ? कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। प्रदेशबाट निर्णय नहुँदै स्थानीय रुटमा चल्ने सवारी साधनले मनपरी भाडा असुल्ने क्रम रोकिएको छैन। साथै प्रदेश अन्तर्गतका भौतिक पूर्वाधार विकास मन्त्रालयले भाडा वृद्धिबारे केही निर्णय गरेका छैनन्। सवारी साधनले भने यात्रुसँग आफू खुसी भाडा दर कायम गरी असुलिरहेको गुनासो बढेको छ। यस्तो समस्या काठमाडौँ उपत्यकासहित सबै जिल्लामा रहेको जनाइएको छ। तिनै मध्येको एउटा उदाहरण हो कपनबाट नयाँ बस पार्कसम्म चल्ने संयुक्त यातायात। उक्त यातायातले स्थानीय रुटका सवारी सञ्चालनमा आएसँगै मनपरी भाडा असुलिरहेको छ। पटक पटक गुनासो गर्दा समेत यसबारे सुनवाई नभएको कपनका स्थानीय विष्णु श्रेष्ठले बताएका छन्। कोभिडको जोखिम कायमै रहे पनि कोचाकोच यात्रु राख्ने क्रम रोकिएको छैन। यातायात व्यवस्था विभागले सूचना जारी नै गरेर गत साउन 29मा लामा तथा मध्यम दूरीमा चल्ने सवारीमा साबिकको भाडामा 28% वृद्धि गरिएको जनाएको थियो।
अहिले यही निर्णयलाई आधार मानेर स्थानीय रुटमा चल्ने सवारीले बढी भाडा लिइरहेका छन्। यता बागमती प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहले भने बागमती प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयका प्रवक्ता नवीन कुमार सिंहले भने स्थानीय रुटमा चल्ने सवारीमा भाडा बढाउने बारे कुनै निर्णय नभएकाले यात्रुलाई बढी भाडा नतिर्न आग्रह गरेका छन्। त्यसैगरी अब भारी वर्षाको प्रसङ्ग। मनसुन सक्रिय भएसँगै आज पनि देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले बिहान 6 बजे जारी गरेको सूचना अनुसार हाल देशभर सामान्य बदलिँदै मुलुकका अधिकांश स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कर्णाली, लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति प्रदेश नम्बर 1 मा पनि भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। यस्तो छ 3 दिनको पूर्वानुमान। श्रावण 17 गते आइतबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली, लुम्बिनी, गण्डकी, सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। श्रावण 18 गते सोमबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती, गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। श्रावण 19 गते मङ्गलबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। कोरोना भाइरसको जोखिम कायमै रहेका बेला त्यसको व्यवस्था गर्दै सयौं सुदूरपश्चिमेलीहरू काम खोज्नका लागि दिनौँ भारत पस्न थालेका छन्। यहाँका गाउँघरमा खेतीपातीका काम सकिएपछि गाउँमा रोजगारी नपाउँदा यहाँका वृद्ध महिला, बालबालिका तथा काम खोज्नकै लागि भारतका विभिन्न सहर जाने क्रम निकै बढेको पाइएको छ। कैलालीमा रहेको इलाका प्रहरी कार्यालय त्रिनगरका अनुसार प्रत्येक दिन कम्तीमा पनि 500 देखि 700 युवा काम खोज्न भारत जान थालेका छन्। अधिकांश नेपाली भारतको पन्जाब, मुम्बई, आगरा, राजस्थान, बरेली, लखनऊ, सिमला तथा काला पहाडका सहरमा कामका लागि जान लागेको बताउने गरेको त्रिनगर प्रहरी प्रमुख रमेश शाहीले बताएका छन्। उनले भने दैनिक सयौं नागरिक कामका लागि भारत जान थालेका छन्। अधिकांश महिला र बालबालिका रहेका छन्। गाउँमा काम नपाएपछि काम खोज्न भारत जान थालेको भन्छन्। निकै दया लागेर आउँछ। कोभिड-19 को जोखिम यहाँका सहरदेखि गाउँसम्म कायमै रहे पनि त्यसको व्यवस्था गर्दै यहाँका बेरोजगार नागरिक कामकै लागि भारत पस्न लागेका हुन्। त्यसैगरी अब अर्को समाचार। मेलम्ची नगरपालिका 11 चालिसे गाउँ चापा भोजमा पूजाको प्रसाद खाँदा 28 जना बिरामी भएका छन्। गत साउन 14 गतेको पूजामा सहभागी मध्ये 28 जनालाई एउटै प्रकारको झाडा पखाला लागेको मेलम्ची नगरपालिकाका उपप्रमुख भगवती नेपालले जानकारी दिनुभयो। उहाँले सबैलाई स्वास्थ्य चौकीमा ल्याउन सम्भव नभएकाले बिहान स्वास्थ्य कर्मी सहितको टोली लगेर उपचार गरेर फर्केको जानकारी दिनुभयो। बिरामी मध्ये 3 जनालाई स्वास्थ्य केन्द्र मेलम्चीमा ल्याइएको छ। अन्य बिरामीको स्वास्थ्य अवस्था सामान्य रहेको पनि नेपालले जानकारी दिनुभयो। फुड पोइजनका कारण झाडा पखाला लागेकाले 48 घण्टासम्म सबैजना ठिक भइसक्ने स्वास्थ्य कर्मीहरूको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। रुकुम पूर्वको महत आफैमा घना मगर बस्ती भएको डाँडामा अवस्थित सुन्दर ठाउँ हो। 10 वर्ष लामो जनयुद्धको केन्द्र भागमा रह्यो महत। थवाङ नजिकै रहेको महतमा प्रत्यक्ष ठुला भिडन्त भएका छन् भने माओवादीको चर्चित लाबाङ बैठक पनि यही महतमै लाबाङमा सम्पन्न भयो। त्यति मात्र होइन, जनमुक्ति सेनाका डिभिजन स्तरसम्मका सैन्य तालिम पनि यही भए सैन्य कार्यालयहरू पनि यही खडा गरिएका थिए। जनयुद्धको चर्चित क्षेत्र महतमा अहिले युद्ध पर्यटनको विकासका लागि पहल भइरहेको छ। यो भेग युद्ध पर्यटनको हिसाबले महत्त्वपूर्ण स्थान हो। जनयुद्धमा भएको बलिदानमा पनि महत गाउँ निकै अगाडि छ। महतमा मात्रै 58 जनाले रगत बगाएका छन्। महत गाउँकै नजिक लाबाङमा बसेको एउटा बैठक निकै चर्चित बन्न पुग्यो, जुन बैठकबाट नेता डाक्टर बाबुराम भट्टराईलाई कारबाही गरिएको थियो। महतलाई युद्ध स्मारिकाको रूपमा परिचित गराउन प्रतिनिधि पात्रको रूपमा मुख्य लडाकुको मोडेल तयार गरेको युद्ध फिचर निर्माण उपभोक्ता समितिका अध्यक्ष कमल बुढा मगर जनकले जानकारी दिएका छन्। त्यसैगरी अब अर्को समाचार। बिहिबार रातिको ठिक 12 बजेको थियो। कालीगण्डकी किनारमा रहेको राजमार्ग पोखरा
मालाढुङ्गा र मालढुङ्गा बेनी सडकमा सवारी गुड्न बन्द भइसकेका थिए। कालीगण्डकी आफ्नै बेगले बगिरहेको थियो। जताततै सुनसान थियो। नागरिक निन्द्रामा मस्त थिए। यही समयमा बागलुङ र पर्वत जोड्ने लामो झोलुङ्गे पुल मुनिको राजाको बगर भएर दुईवटा जेसीबी कालीगण्डकी नदीमा ओर्ले। दिनभर आफ्नै गतिमा बगेको कालीगण्डकीलाई रातमा बिथोल्न खोजिन्छ। कालीगण्डकी सभ्यता, कालीगण्डकी डाइभर्सन र चोरी अहिले जोडतोडले उठेको विषय हो। अन्य स्थानमा कालीगण्डकी दोहन रोकिए पनि पर्वत र बागलुङ खण्डमा दोहनले मध्यरातमा निरन्तरता पाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रणका लागि झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाले आजदेखि 7 दिनसम्म जिल्लामा निषेधाज्ञा जारी गर्दै सर्वसाधारणलाई अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आग्रह गरेका छन्। प्रदेश नम्बर 1 का 14 जिल्लामध्ये झापामा कोभिड-19 संक्रमणको जोखिम बढ्दो क्रममा रहेको जनाउँदै जिल्ला कोभिड-19 रोकथाम नियन्त्रण तथा व्यवस्थापन समितिको निर्णय अनुसार शनिबार राति 12 बजेदेखि साउन 23 गते 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको आदेशमा उल्लेख गरिएको छ। झापाका 15 पालिकामध्ये 10वटा पालिका यस अघि नै स्थानीय स्तरमा सिल गरिएका थिए। निषेधाज्ञा बमोजिम आजदेखि पूर्वी सिमानाका काकरभिट्टाबाट विदेशी नागरिकको प्रवेशमा रोक लगाइएको छ। काकरभिट्टा बाहेक अन्य नाका तथा गौडाबाट सबैलाई प्रवेश निषेध गरिएको आदेशमा उल्लेख गरिएको छ। काकरभिट्टाबाट प्रवेश गर्ने नेपाली नागरिकको अभिलेख राखिने, नाकामा एन्टिजेन विधिबाट कोरोना परीक्षणको व्यवस्था मिलाउने, कोरोना पोजिटिभ देखिएमा नजिकको आइसोलेसन केन्द्र वा मेची अस्पताल लगेर उपचार गराउने, नेगेटिभ देखिएमा आवश्यक समन्वय गरी निजको गन्तव्यमा पठाउने व्यवस्था मिलाइने पर्जीय तिमसिनाले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसका नेता गगन थापाले माओवादीले फेरि धोका दिन सक्ने बताएका छन्। अघिल्लो चुनावमा कांग्रेसलाई धोका दिएको माओवादीले यसपालि पनि कांग्रेसलाई छाडेर एमालेसँग फेरि मिल्दैन भन्ने के ग्यारेन्टी भनेर उनले प्रश्न समेत गरेका छन्। बिपी कोइराला प्रतिष्ठान खाडदेवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आगामी चुनाव नेपाली कांग्रेसले आफ्नो तागतमा एक्लै चुनाव लडेर जित्ने हैसियत बनाउनु पर्ने बताएका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका युवा नेता समेत रहेका थापाले कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले कुनै पनि एक्सक्युज नपाउने बताउँदै सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताएका छन्। केपी ओलीले यो गरेनन् त्यो गरेनन् भन्ने दिन गएको स्मरण गराउँदै कांग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकलाई सरकार कस्तो हुन्छ भन्ने कुराको महसुस गराउने गरी काम गर्नुपर्ने स्पष्ट पारेका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। नेपाल धितोपत्र बोर्डले 3वटा जलविद्युत कम्पनीलाई प्राथमिक शेयर आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। बोर्डले न्यादी हाइड्रो पावर, साहस ऊर्जा र बुद्धभूमि नेपाल हाइड्रोलाई स्थानीय र सर्वसाधारणका लागि शेयर निष्कासनका लागि अनुमति दिएको हो। न्यादी हाइड्रो पावरलाई आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणको लागि जारी पुँजीको 27% 40 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न बोर्डले अनुमति दिएको हो। साहस ऊर्जा लिमिटेडलाई बोर्डले 1 अर्ब 5 करोड रुपियाँ बराबरको 1 करोड 5 लाख किता शेयर निष्कासनको लागि अनुमति र बुद्धभूमि नेपाल हाइड्रोलाई आयोजना प्रभावित स्थानीय बासिन्दा र सर्वसाधारणका लागि गरी कुल 12 करोड रुपियाँ बराबरको 12 लाख किता साधारण शेयर निष्कासन गर्न अनुमति दिएको हो। हवस् त दर्शक वृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।